दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम रोजगार, रोजगारमा अबको पालो कुराकानीको। Brought to you by Sutko Lagi. You got to cool down, relax. Stress to tailoring. Take it easy. आज हामीले कुराकानी सेगमेन्टमा एकजना समाजसेवी अर्थात् उहाँले समाजमा पुर्याएको योगदानकै कारण भर्खरै मात्र कोरियाको भोलेन्टियर अफ अवार्ड प्राप्त गर्नुभएको छ भने त्यसै गरी अमेरिकाबाट ह्युमेनिटी अफ अवार्ड प्राप्त गरिसक्नुभएको छ। उहाँ हुनुहुन्छ समाजसेवी अक्कल तामाङ। सर्वप्रथम तपाईँलाई कार्यक्रम रोजगारको कुराकानी सेगमेन्टमा स्वागत छ। तपाईँको पारिवारिक अवस्था र तपाईँको परिचय चाहिँ अलिकति बताइदिनु न। म एउटा साधारण किसानको छोरा, काभ्रेपलान चोकमा मेरो जन्म भएको, 2033 मेरो जन्म। साधारण गाउँमा नै मैले पढेर काठमाडौँ प्रवेश गरिसकेपछि काठमाडौँमा चाहिँ अहिले स्थायी बसोबास सुरुमा काठमाडौँमा बसिरहेको छु र मेरो जन्म चाहिँ काभ्रेपलाञ्चोक जिल्ला। र मेरो दाजुभाइको कुरा गर्ने हो भने हामी छ दाजुभाइको, म साइलो कि होइन म काइलो छोरा हो। अनि अहिले मेरो बहिनी चाहिँ एकजना मात्र बहिनी हो। यो दुईवटा भर्खरै मात्र तपाईँले एउटा दुईवटा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले? यसमा कस्तो भने मेरो सानैदेखिको सोच समाजमा चाहिँ केही विकृतिहरू पनि छन्, केही विसङ्गतिहरू पनि छन् र केही चाहिँ यस्तो व्यक्ति नै छन् जो कि समाजमा गरौँ भनेर गर्न नसक्ने र इच्छा हुँदाहुँदै पनि उसले चाहना हुँदाहुँदै पनि गर्न नसक्ने त्यस्ता व्यक्तिहरू पनि छन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ र त्यस्ता समाजलाई चाहिँ, त्यो समाजको विकृतिलाई चाहिँ, त्यस्ता व्यक्तिलाई चाहिँ आफ्नो तर्फबाट केही गर्न सक्यो भनेदेखि समाजको परिवर्तन, ती व्यक्तिको व्यक्तित्वको विकासको रूपमा चाहिँ हुनसक्छ भन्ने मेरो सानोदेखिको त्यो चाहना थियो। त्यही अनुरूप चाहिँ मैले 2011 नेको सोसियल अर्गनाइजेसन भन्ने एउटा संस्था दर्ता गरेँ र जुन सामाजिक काम गर्ने मेरो भावना थियो, जुन इच्छा थियो, जुन आकाङ्क्षा थियो, त्यसको लागि एउटा प्लेटफर्म चाहिन्थ्यो। त्यो प्लेटफर्मको रूपमा मैले संस्था दर्ता गरेँ र मैले त्यस्तै जुन आफूले पहिलादेखि सोचेको, जो चाहिँ गरौँ भनेर पनि गर्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले केही काम गरेँ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ केही काम गरेँ। जस्तै गर्ने क्रममा चाहिँ हामीले 2011 चाहिँ संस्था दर्ता गरिसकेपछि एउटा सर्वे गर्यौँ गाउँमा। सर्वे गर्ने क्रममा चाहिँ बच्चा स्कुल जान्छन्, बिचैमा छोडिदिन्छ, स्कुल जान्छ बिचैमा छोड्छ, त्यस्ता बच्चाहरू किन त्यस्तो भयो त भन्ने कुराको हामीले एउटा सर्वे गऱ्यौँ। सर्वे गर्ने क्रममा चाहिँ उहाँहरूले उहाँको प्यारेन्ट्सहरूलाई भेट्ने, बच्चाको प्यारेन्ट्सहरूलाई भेट्ने क्रममा चाहिँ बच्चालाई स्कुल पठाएर के गर्ने, अलिकति ठुलो भइसकेपछि उसको पेट ऊ आफ्नै पाल्न सक्छ, स्कुल पठाएर त हामी आफै चाहिँ गर्न सक्ने छैन, हामी चाहिँ आफै चाहिँ गरिब छौँ, हामीले अब बच्चालाई स्कुल पठाएर चाहिँ के गर्ने भन्ने कुरा उहाँहरूले गर्नु भइसकेपछि, उसो भए त्यस्तो हो भनेदेखि तपाईँलाई हामी तपाईँको बच्चालाई चाहिनेसम्मको खर्च हामी एभाइलेबल गर्छौँ, उपलब्ध गराउँछौँ, तपाईँले बच्चा स्कुल पठाउनुहुन्छ भनेपछि होइन त्यसमा त्यसो हो भने त किन नपठाउनु भन्ने जवाब पाइसकेपछि अनि त्यसलाई चाहिँ निरन्तर दिने क्रममा बच्चा जुन स्कुलमा पढिराखेका छन्, जुन अवस्थामा पढिरहेको छ त्यही स्कुलमा पढ्छन्, आफ्नो घरको नजिकको स्कुलमा अथवा कुनमा पहिला पढेको थियो त्यही स्कुलमा पढ्छ र उसको लागि चाहिँ सहयोगको रूपमा हामीले मासिक 2000 रुपियाँ प्यारेन्ट्सलाई दिन्छौँ र त्यसले गर्दाखेरि बच्चा चाहिँ स्कुलमा रेगुलर जान्छ र स्कुलमा रेगुलर पढ्ने क्रम पढ्छ र यो चाहिँ गर्ने क्रममा चाहिँ बच्चाहरू हामीसँग धेरै बढ्दै गए। 19 बच्चालाई अहिले मैले त्यसरी चाहिँ आएको बच्चाहरूलाई चाहिँ 19 बच्चालाई चाहिँ स्कलरसिप चाहिँ दिइराखेको छु र यति मात्र नभएर जो जुन गाउँमा चाहिँ अथवा गरिबको बच्चाहरू सहरमै किन नहोस् गरिबको बच्चाहरू पनि पढ्ने स्कुलहरू पनि छन्, ती स्कुलहरूमा चाहिँ ती बच्चाहरूले चाहिँ बाहिरी आउट नलेजको कुरा चाहिँ थाहा पाउँदैन, त्यो चाहिँ अब
खाली स्कुलमा जुन कोर्स छ त्यही कोर्सको मात्र थाहा पाउने हुनाले त्यही कोर्स मात्र पढाउने हुनाले अनि त्यसो गर्नुभन्दा हामीले एउटा लाइब्रेरी एउटा स्कुललाई एउटा लाइब्रेरी बनाउन सक्यो भने कम्तीमा पनि त्यो बच्चाहरूले नयाँ नयाँ कुराहरू पनि थाहा पाउँछ नयाँ नयाँ कुराहरू पनि पढ्न पाउँछ भन्ने हिसाबमा चाहिँ लाइब्रेरी बनाउने एउटा मैले अभियान सञ्चालन गरेँ जुन अभियान चाहिँ अभियानमा चाहिँ विभिन्न स्कुलहरूमा लाइब्रेरीहरू बनाइराखेका छौँ अहिले पनि बनाउँदैछौँ र ती बच्चाहरूले त्यसबाट धेरै ज्ञानहरू प्राप्त गरिरहेका छौँ र यसै क्रममा 2015 चाहिँ नेपालमा महाभूकम्प गयो महाभूकम्प पश्चात चाहिँ नेपालमा धेरै नै क्षति भए धेरै नै बिच के अरे घरबारविहीन भए उहाँहरूको लागि हामीले के हदसम्म पनि भए पनि गरौँ भनेर किसिममा चाहिँ राहत वितरणहरू गऱ्यो अनि त्यसपछि काभ्रेमा 30 घर टहरहरू बनाएर वितरण गरियो र धेरै राहत वितरण गरे ती भूकम्प पीडितका बालबच्चाहरूलाई पनि हामीले अब शिक्षाको क्षेत्रमा कामहरू गऱ्यौँ र त्यसले गर्दाखेरि होला मलाई जहाँसम्म लाग्छ अब लेटर अफ द इयर कोरियाबाट मलाई बाट सम्मानित गरेको हुनुपर्छ र ह्युमेनिटेरियन अवार्ड चाहिँ मैले जुन शिक्षा क्षेत्रमा मैले योगदान गरेँ ती बच्चाहरूलाई शिक्षाको लागि मैले जुन किसिमको योगदान पुर्याएँ त्यसको लागि मलाई ह्युमेनिटेरियन अवार्ड पाएको होला भन्ने मैले अनुभव गरेको छु नेपाल सरकारले नेपालको जनताले नेपालका दाजु दिदीबहिनीहरूले चाहिँ अब मूल्याङ्कन गर्ने विधि छैन होला मलाई जहाँसम्म लाग्छ खेरि अब हामी सोसियल वर्करको चाहिँ के भन्दाखेरि सम्पत्ति भन्नु नै के भन्छ सम्मान अवार्ड हो नि हो त्यो चाहिँ नेपाल सरकारमा चाहिँ अब भनौँ न अब कस्तो किसिमले मूल्याङ्कन गर्छ थाहा छैन तर पनि विदेशबाट विदेशको सङ्घ संस्थाले चाहिँ मूल्याङ्कन गरेर यो अवार्ड दिनु भनेको एउटा हामीलाई अझ इन्करेज गरेको त्यसमा चाहिँ अझ प्रोत्साहित गरेको अझ यसमा चाहिँ के गर भन्ने होला त्यही किसिमलाई चाहिँ मलाई यो अवार्ड पाएको होला र यसले चाहिँ मलाई डेफिनेटली अझ केही गर्नुपर्छ अझ केही गर भन्ने एउटा किसिमको चाहिँ प्रेसर मलाई दिएको होला मैले त्यो त्यसमा चाहिँ म एकदम नै एप्रिसिएट छु जस्तै अब यहाँ अहिले कस्तो छ परिस्थिति भन्दाखेरि नेपालमा चाहिँ जस्तै सामाजिक काम गरेर के हुन्छ कसले मूल्याङ्कन गर्छ भन्ने चाहिँ त्यो नकारात्मक सोच भएका एउटा जमातै छ यो नेपालमा पनि जस्तै त्यस्ता मान्छेहरूलाई तपाईँले पाउनु भएको जुन सम्मान योगदान जे चाहिँ कस्तो किसिमको चाहिँ सन्देश दिन्छ मलाई जहाँसम्म लाग्छ कस्तो भनेदेखि मान्छे सोसियल वर्कर हुनलाई जो चाहिँ समाजसेवी बन्छु भन्छ नि उसले मनभित्रबाट केही पाउने इच्छा गर्नु हुँदैन जसले म चाहिँ समाजसेवी भनेर समाजमा जान चाहन्छ भने उसले म समाजबाट केही लिन्छु भन्यो भने ऊ समाजसेवी नै हुँदैन त्यसैले म के भन्छु भने जो चाहिँ केही पाउँछु भनेर समाजसेवामा लाग्नुहुन्छ भनेदेखि उहाँ नलाग्नुहोस् भन्छु एउटा फर्स्ट कुरा अर्को कुरा चाहिँ तपाईँ समाजसेवामा लाग्नुहुन्छ भनेदेखि समाजबाट मैले केही पाउँछु होइन म समाजलाई के दिन्छु भनेर लाग्नुहोस् अवश्य पनि त्यसको रिटर्न चाहिँ मलाई जस्तै हुन्छ ताकि त्यो मूल्याङ्कन चाहिँ हाम्रो कुनै न कुनै ठाउँमा मूल्याङ्कन भइरहेको हुन्छ त्यो मूल्याङ्कन चाहिँ ताकि मेरो अवार्डले बुझेको छ प्रष्टै तपाईँले एकदम इन्ट्रेस्टिङ कुराहरू गर्नुभयो जस्तै अब आगामी दिनको कार्ययोजनाहरू तपाईँको के छन् एउटा हामीले एउटा अभियान सञ्चालन गरेको छु मैले बच्चाहरूको व्यक्तित्व विकास जुन बच्चाहरू अहिलेको नेपालको शिक्षाको कुरा गर्ने हो भने तपाईँको के छ भनेदेखि गयो कोर्स पढ्यो त्यो कोर्समा चाहिँ अब पहाडमा भारी बोकेर दिनभरि के अरे 3 भारी बोक्छ 3 पैताल हिँडेर गएर स्कुल पढ्छ र 3 फर्केर यस घरमा आउँछ भरे खाने छैन अब ढिँडो खाएर चाहिँ पढ्छन् ती बच्चा र काठमाडौँमा बस्ने अब बिहान बेलुका चाहिँ गाडीमा स्कुलसम्म पुर्याउने र उनीहरूले के खाउँ के लाउँ गरेर चाहिँ पढ्ने त्यस्तो बच्चाको बिचमा चाहिँ के छ भनेदेखि एउटै चाहिँ प्रवृत्ति छ जुन एसएलसीको कुरा गर्ने हो भने प्रश्नपत्र एउटै हुन्छ त्यस्तो व्यक्तिसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ ती बच्चाले र उसको व्यक्तित्व विकासको कुरालाई गर्ने हो भनेदेखि पहाडको बच्चाको व्यक्तित्व विकास र यहाँको अब यहाँको स्कुलमा पढ्ने बच्चाको व्यक्तित्व चाहिँ कस्तो छ भन्ने कुरालाई त्यसलाई मूल्याङ्कन गरिँदैन यसै कुरालाई चाहिँ आधार मानेर र अर्को कुरा चाहिँ कस्तो छ भने बच्चाको इच्छा के छ लक्ष्य के छ त्यसलाई चाहिँ अभिभावकले बुझिरहेको हुँदैन जसरी हुन्छ डाक्टर बन
जसरी हुन्छ अब इन्जिनियर बन जसरी हुन्छ पाइलट बन खालि अब सोध्यो भनेदेखि बच्चालाई सोध्यो भनेदेखि तिमी के भन्छौ भने डाक्टर कसले भन्यो भने आमाले भनेको बाउले भनेको भनेर दाजुले भनेको यी कुराहरू गर्छन् है त्यसो नभएर हामी चाहिँ बच्चाको व्यक्तित्व विकास चाहिँ हुनुपर्छ भन्ने किसिममा चाहिँ एउटा अभियान सञ्चालन गरेको छ त्यो अभियान चाहिँ रेगुलर ताकि त्यो बच्चामा जस्तै स्पोर्ट्सको बच्चा जस्तै ऊ चाहिँ खेलाडी बन्ने इच्छा छ भनेदेखि उसलाई हामी खेलाडी बनाउँछौँ ऊ चाहिँ गायक बन्ने इच्छा छ भनेदेखि उसलाई गायक बनाउने र उसको चाहिँ अब डान्सर बन्ने छ भने डान्सर बनाउने ऊ चाहिँ इन्जिनियर बन्ने छ भने त्यो लक्ष्यमा हामी पुर्याउनेको एउटा त्यो चाहिँ अभियान सञ्चालन छ त्यो अभियान चाहिँ रेगुलर सञ्चालन हुनेछ यो चाहिँ अभियान सुरु भइसकेको छ अर्को कुरा इन्भाइरोमेन्टको कुरा छ नेपालमा को चाहिँ इन्भाइरोमेन्टको कुरा गर्यो भने अहिले विश्वको दोस्रो हो कि तेस्रो स्थानमा अस्ति भर्खर निकालेको छ काठमाडौँको चाहिँ इन्भाइरोमेन्ट वातावरण काठमाडौँको वातावरण चाहिँ यो किसिमको चाहिँ काठमाडौँ चाहिँ फोहोर छ होइन त्यस्तै गरेर नेपाल एउटा सुन्दर देश हो यो देशको इन्भाइरोमेन्ट चाहिँ हामीले बचाउन सक्यो भने यसलाई चाहिँ अझ राम्रो गर्न सक्यो भने भनेर हामीले अस्तिबाट नै एउटा अभियान सञ्चालन गरेको छ ग्रिन एन्ड क्लिन सिटी 2016 जनवरीबाट हामीले सुरु गरेको यो प्रोग्राम यो चाहिँ रेगुलर छ अस्ति भर्खरै पनि चार पाँच एक हप्ता अगाडि होला सम्भवतः एक हप्ता अगाडि हामीले ग्रिन एन्ड क्लिन सिटी भनेर एउटा स्टिकर जुन नगरपालिकाले गर्नुपर्थ्यो त्यो नगरपालिकालेसँग समन्वय गरेर हामीले जुन संस्था मेरो संस्थाले चाहिँ हामीले ग्रिन एन्ड क्लिन सिटी बनाऊ भनेर प्रत्येक घरमा चाहिँ एउटा कपनको यो कपनबाट हामीले सुरु गरेको छौँ र यसलाई चाहिँ प्रत्येक घरमा चाहिँ हामीले ग्रिन एन्ड क्लिन सिटीको स्टिकर राखेको छ र सरसफाइ अभियान चाहिँ यही किसिमले अगाडि बढाएको छ र यही गरेर हामीले शिक्षा र इन्भाइरोमेन्ट क्षेत्रमा चाहिँ अबको मेरो योजना भनेको शिक्षा र इन्भाइरोमेन्ट ताकि कपनमा छिर्नुहुन्छ भने तपाईँ कपनको कुरा गर्नुहुन्छ भने म कपनमा बसेको छु मैले कपनलाई बेस बनाएर यसलाई कपनलाई अब नमुना बस्ती बनाउने योजनामा लागिराखेको छु हस् त यहाँले एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद Brought to you by Suit Ko Lagi. You got to cool down, relax. Stress to tailoring. Take it easy.